भरतपुर महानगरपालिकाले आफ्नो महानगरको 4 किल्ला भित्र सञ्चालित भएको निर्माणाधीन भएको बनिरहेको यो रङ्गशालालाई आफ्नो सबैभन्दा ठुलो गौरवको विषय बनाइसकेपछि अपुग बजेट हामी लोकेट गर्छौं, हामी दिन्छौं भनेर प्रतिबद्धता पनि त जनाएको होला। दिनुपर्छ, यो दायित्व भरतपुर महानगरपालिकाको हो। कति बजेट छुट्याउने हो, आफ्नो प्रदेश सरकार अन्तर्गत बजेट छुट्याइदिनु। भटको सिंहले भनेर बेलुकातिर फेरि लगाउँदै हिँडेको मगन्ते हो, भिखमङ्गा हो। ए भन भन भाइ हो देउसी रे, ए धर्मो सुन्तली देउसी रे, ए देउसी खेल्दै आए देउसी रे, ए यति दक्षिणा देऊ भाइ राम भन्दै हिँडेको हो त। भिक्षाम देई भन्दै बम्बोले भन्दै शम्भो भन्दै भिक्षाटन गरेको पनि होइन, सुनको कमण्डलुमा भिख मागेको पनि होइन। न त उहाँहरूले करोडौं करोड रुपियाँ लुड्याएर चन्दाको धन्दा लुटको धन्दा सञ्चालन गरेर आफ्नो जेब भर्नु भएको, न त कुबेरको ढुकुटी भर्नु भएको छ। उहाँहरूले त अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनोस् भन्नुभएको छ। त्यसो भन्दैमा सिंहदरबारले चर्चिएको जति पनि जग्गा छ त्यो सबै उत्कृष्ट खेतीयोग्य जग्गा हो। अब भत्काइदिने सिंहदरबार, अब ल्याम कि ल्याम। अहिले त जनसंरचना बनिरहेछ, सबै बुलडोजर डोजर रहेर फाँडेर अब खेती गर्ने। अनि यहाँ जति पनि घर बनेको छ, अव्यवस्थित बस्ती छ, त्यसो हो भने सबै उठाइदिने। चितवनमा पनि कति घडेरीहरू खेतीयोग्य जमिन नष्ट भएको छ। त्यसो हो भने विमानस्थल बनाउनु भएन, अनि कुनै पनि विकासका संरचनाहरू खडा गर्नु भएन। जान्छ त केही 1 बिघा 20 बिघा 22 बिघा जमिन गयो भन्दैमा आकाशै पल्टिँदैन, धरती नै खस। किशोर नेपाल जिल्लामा के भन्न चाहन्छु भने तपाईँ बुढो कलमबाज हुनुहुन्छ, तपाईँको आँखामा दोषी चस्मा भिर्नु भएछ कि क्या हो? अब इन्जिनियर भन्दा महा इन्जिनियर पल्टिएर यहाँले एक दिन के बयानबाजी गरिदिनु भयो भने होइन त्यो रङ्गशाला यति कच्चा छ कि भोलि त्यो भत्कियो भने धेरै मान्छेको ज्यान जान सक्छ भनेर पनि भनिदिनु भयो। अब यहाँ त के छ भने हल्ला गर्न, अरूको बारेमा टिक्का टिप्पणी गर्न, अरूलाई पेलपाल झेलझाल ठेलठाल गर्न, अनि सर्वसाधारण मान्छेलाई अहिले गरे न त गरे कोडा कर्कट झारपत गर जस्तो हो भनेर यहाँको लागि पेल्न सजिलो छ। अधुरो छोड्न पाइँदैन, त्यसलाई कम्प्लिट गर्नै पर्ने बाध्यतामा हामी छौँ। अब के गर्ने त, वाट क्यान आई डु भनेर उहाँले पनि सोच्नु भएको होला। अब म के गर्न सक्छु भन्ने कुरो त उहाँले पनि सोचिरहनु भएको होला। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि, फुलको आँखामा फुलै संसार हुँदो रहेछ, काँडाको आँखामा काँडै संसार हुँदो रहेछ। यदि कसैले सहयोग गरेन भने पनि सरकारको सहयोगमा र जनस्तरबाट गरिएको पहलमा त्यसलाई कम्प्लिट गर्ने दायित्व 3 तहको सरकारको अथवा हाम्रो सरकारको हो। हामी यसलाई एट एनी कस्ट एट एनी रेट यो पुरा गर्छौँ। तपाईँ ढुक्क हुनुहोस् भनेर उहाँलाई यो जुन ढङ्गको अहिलेको मुभ छ त्यसको लागि दुःख नगर्नु भन्नु पर्यो र उहाँलाई मद्दत गर्नु पर्यो। होइन भने त अब सरकार बोल्दैन। म त स्पष्ट छु, किनभने हाम्रै सरकार भए पनि मैले भन्नुपर्छ, सरकारले ओठे भक्ति मात्रै गर्छ, ओठे प्रतिबद्धता व्यक्त गर्छ, काम कुरो केही गर्दैन, अनि उहाँलाई रकम पनि जुट्दैन। नैतिक प्रश्न पनि आयो, फेरि अधुरो संरचना सबैभन्दा खतरनाक हुन्छ, बरु संरचनै नबनाउनु राम्रो हो भन्ने हिसाबले उहाँ अलिकति एक्साइटेड भएर आत्तिएर मेची महाकाली दौडा गर्नुभएको। तर महानगरपालिका, प्रदेश सरकार र केन्द्र सरकारले उहाँलाई यथोचित बजेटको व्यवस्था गरेर यो छिटोभन्दा छिटो कम्प्लिट गर्नुपर्छ। आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ बहुचर्चित अभियन्ता पुण्य गौतमजी। नमस्कार, आराम हुनुहुन्छ? हजुर, धेरै धेरै धन्यवाद सागरजी, ठिक छु। कसरी बित्दैछन् त समयहरू? यस्तै कामहरू गरिन्छ, दिन त त्यत्तिकै बित्दो रहेछ। होइन, यहाँ त जल्दा बल्दा विषयहरूमा ज्यादै प्रखर रूपमा प्रस्तुत भइराख्नु भएको छ होइन? पछिल्लोचोटि चितवनमा धर्मो सुन्तलले निर्माण गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला, जो क्रिकेट रङ्गशालाको रूपमा पनि छ होइन, त्योको निर्माण पक्षमा अहिले पक्ष र विपक्षका तर्कहरू आएको छ। यहाँको भनाइ चाहिँ के यो पक्षमै छ किन? होइन, यसमा मेरो मत एकदम स्पष्ट छ सागरजी। मैले नो म्यान्स ल्यान्डमा बसेर 10 गजामा बसेर ताकपरे तिवारी नत्र गोतामे शैलीमा वक्तव्यबाजी गरेको छैन। फ्रम द भेरी बिगिनिङ, स्टार्टिङ पोइन्टदेखि नै के भनेको छु भने जस्तो 3 वर्ष अगाडि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको शिलान्यास भयो। त्यो खासमा भन्ने हो भने त्रिभुवन विश्वविद्यालयको जग्गा अन्तर्गत कृषि को लागि एक्सपेरिमेन्ट गर्ने जग्गा, कुल त्यसको क्षेत्रफल 22 बिघा 6 गट्टा छ र त्यसको सम्पूर्ण लागत भनेको त्यो क्रिकेट रङ्गशाला पुरा भइसक्दाखेरि 3 अर्ब 30 करोड कुल लागत पुँजी त्यहाँ लगानी हुन्छ र
अहिलेसम्मको स्थिति हेर्दाखेरि जम्मा जम्मी 30 करोड रुपियाँ मात्रै त्यहाँ लगानी भएको देखिन्छ र चान्चुन 40 करोड रुपियाँ हामी दिन्छौँ भनेर डोनरहरूले अथवा देश विदेशमा रहेका महानुभावहरूले प्रतिबद्धता व्यक्त गरे पनि त्यो उधारो प्रतिबद्धतामा थन्किएको छ। जहाँसम्म महानगरपालिकाको कुरो छ, प्रदेश सरकारको कुरो छ अथवा सङ्घीय सरकार केन्द्रबाट सम्माननीय प्रधानमन्त्रीज्यूको आशा भरोसा आश्वासनको कुरा छ, त्यो आफ्नो ठाउँमा छँदैछ। जब अहिले त्यो रङ्गशाला त दिन दुगुना रात चौगुनाको दरले कम्प्लिट हुनुपर्ने अवस्था हुँदै पनि बजेटको अभावले गर्दाखेरि संरचनाहरू लथालिङ्ग हुने खतरा बढिसकेपछि उहाँले अस्ति अचानक लाइभमा आएर कुनै सुरो आँसु गोहीको आँसु चुहाउनु भएको थिएन। उहाँले न त ग्लासरिन आँसु नि रुनु भएको थियो, धरधरी रुनुभयो र उहाँले देश विदेशमा रहेका मनकारी हात र सहयोगी मनहरूलाई आह्वान र अपिल गर्नुभयो, धुर्मुस भनेर चिनिने हाम्रा भाइ सीताराम कट्टेल र तिनकी अत्यन्तै मनकारी जीवन सङ्गिनी कुञ्जना घिमिरे जसलाई दुनियाँले सुन्तली भनेर पुकार्छ र मेरी बासे सिरियलको त्यो हिट जोडी आखिर प्रकारान्तरले यसरी समाजसेवामा लाग्न भीष्म प्रतिज्ञा गरेर अगाडि बढ्नुभयो। त्यो एक प्रकारको महान दुस्साहस नै हो भनेर मैले भनेको छु। ग्रेट एडभेन्चरिजम भन्छ त्यसलाई अङ्ग्रेजीमा। र त्यो सङ्कल्प उहाँले लिने पृष्ठभूमि चाहिँ कहाँ बन्छ भने 72 सालको भूकम्प जब नेपालमा आएर धर्रा ढल्यो, धेरै संरचनाहरू ढले, मान्छेहरू मरे, त्यतिखेर उहाँहरू अमेरिकाको न्युयोर्कको होटलमा हुनुहुन्थ्यो, न्यु रोडमा होइन न्युयोर्कमा हुनुहुन्थ्यो र त्यही बेलामा उहाँहरूले मुसहर बस्ती बसाल्ने, पहरी बस्ती बसाल्ने आदि इत्यादि विभिन्न खालका सपनाहरू देख्नुभयो, त्यसलाई विपनामा पनि रूपान्तरण गर्नुभयो। स्याबास क्या बात भन्छौँ। तर यही बिचमा किशोर नेपाल जस्ता आफूलाई कलमबाज यो क्षेत्रको मसिया सम्झनेहरूले जो करले पनि रङ्गशाला बनाउँछन्, खल्तीमा 30 लाख छैन 3 अर्ब 30 करोडको प्रोजेक्ट आँटेर हिँड्ने, अनि त्यसपछि यो कुन खालको सडक हो भनेर यसरी अपमान गरेको पनि देखियो। तपाईँले केही मानिसहरू जोसँग बातचित गर्नुभएको छ, ती झरेका तारा उनकी उज्याला तारा थाहा छैन। अनि त्यसपछि मेरो दिदीको आफ्नो साक्कै दिदीको नाम पनि तारा, तर उहाँ आफ्नो परिवारभित्रको तारा हुनुहुन्छ। जस्तो तारा घिमिरे, तारा बरालजी अथवा तपाईँको दिदी ताराजीको भन्ने कुरा पनि आयो होइन। यो बिचमा आउँदाखेरि देशको एउटा मात्र कृषि तथा पशु विज्ञान पढाउने त्रिभुवन विश्वविद्यालयको एउटा आङ्गिक क्याम्पस होइन, जुन क्याम्पसमा तपाईँ हामी पनि त्यहीका उत्पादन हो, त्यही क्याम्पस भनेर त्रिभुवन विश्वविद्यालयका हामी त्यहीका प्रडक्ट हौँ होइन। जसरी त्रिभुवन विश्वविद्यालयमा पशु र कृषि पढाउनेमै नै लगेर यो रङ्गशालाको निर्माणमा चाहिँ भूमाफियाको हात छ भन्ने कुरा पनि त उठेको छ नि, के भन्नुहुन्छ पुण्यजी? होइन, अब यो के भइसक्यो भने लगन पछिको पोते काम छैन। जब घर्किसक्यो, सायद घर्किसकेपछि पानी जिम्लिएपछि खसीको भुत्ला भुत्रियो कि भुत्रिएन चिन्ता गर्नु हुँदैन, किनभने उम्लिएको समयसम्म ठिक छ। ती मानिसहरू चाहे त्यो कृषि विश्वविद्यालयका डिनहरू हुन्, रेक्टर हुन् वा भिसी किन नहुन्, उहाँहरूले समयमा बोलेको सुनिएन। अहिले आएर रोइलो गर्नुको केही अर्थ छ? जब संरचना बनिसक्यो भने बम पड्काइदिन्छु। अब बम कस्तो बम हो? बमलाई पनि आजकल बम भन्छन्, आलु बम हो कि त्यस्तै बम हो कि खानी, त्यो थाहा छैन। डोजरको कुरा गर्नुभएको छ, डोजर लगाएर पेल्लिन्छौँ भन्नुभएको छ। तर म भन्न चाहन्छु, मेरो सानो 2.5 वर्षको बाबुले पनि बाबा डोजर भनिरह्यो, मैले डोजर लगाएर दिएको थिएँ, खेल्छ। त्यस्तै 150 रुपियाँको डोजरको कुरो गरेको होइन हो कि त्यो ठट्टा मजाकको कुरा भयो। तर रियालिटीमा के हो भने हो, वास्तवमा भन्ने हो भने देशमा कृषि खेतीयोग्य जमिनको आवश्यकता छ र उन्नत नस्लका हाइब्रिड पाठापाठी, बाख्रा बाख्री होइन आदि इत्यादि पशु र पंक्षीहरूको उत्पादन पनि हुनुपर्छ। त्यो कुरामा हामी कन्सियस छौँ। अब त्यसो भन्ने हो भने काठमाडौँको जति फर्टाइल ल्यान्ड यो देशमा कहाँ होला? चितवन अन्नको भण्डार हो, म मान्छु, हाम्रो निजगढ पनि अन्नको भण्डार हो, तर काठमाडौँ त महाभण्डार हो नि, यो कुरा तपाईँलाई थाहा छ। यहाँलाई अर्को कुरा पनि थाहा छ, एसियामा इन्डोनेसियाको बालीपछि सबैभन्दा उत्कृष्ट माटो काठमाडौँको छ। त्यसो भन्दैमा सिंहदरबारले चर्चिएको जति पनि जग्गा छ त्यो सबै उत्कृष्ट खेतीयोग्य जग्गा हो। अब भत्काइदिने सिंहदरबार, अब ल्याम कि ल्याम, अहिले त जनसंरचना बढिरहेको छ, सबै बुलडोजर डोजर लगाएर फाँडेर अब खेती गर्ने। अनि यहाँ जति पनि घर बनेको छ, अव्यवस्थित बस्ती छ, त्यसो हो भने सबै उठाइदिने। चितवनमा पनि कति घडेरीहरू खेतीयोग्य जमिन नष्ट भएको छ। त्यसो हो भने विमानस्थल बनाउनु भएन, अनि कुनै पनि विकासका संरचनाहरू खडा गर्नु भएन। जान्छ त केही 1-8 बिघा 20 बिघा 22 बिघा जमिन गयो भन्दैमा
आकाशै पल्टिँदैन, धरती नै खस्दैन। यही बिचमा पनि जस्तो काठमाडौँमा पनि मूलपानीमा तपाईँको घर नजिकै मूलपानीमा क्रिकेटको अन्तर्राष्ट्रिय रङ्गशालाको निर्माण भइरहेको छ नि, त्यसलाई चाहिँ पूर्णता दिन नसक्ने होइन, त्यसलाई पूर्णता दिने त्यो सोचै छैन। जो निर्माणको 80% निर्माण सम्पन्न भएर बसेको रोकिएको पनि आज 3 वर्ष भन्ने भइसक्यो होइन, त्यसलाई चाहिँ पुरा गर्न नसक्ने। अनि फेरि नयाँको संरचना चाहिँ के का लागि भने होइन, एउटा कुरा के भयो भने धर्म सुन्तलीज्यूले जो काम गर्नुभएको छ, ज्यू मैले किन भने उमेरमा भाइ बहिनी भए पनि उहाँहरूको काम स्तुत्य छ, पहल स्वागत योग्य छ। कतिपयले भने जस्तो के उहाँहरू उही कार्तिकको दान माग्न हिँडेको अथवा एक ढङ्गले यो चैतको दान माग्न हिँडेको अनि फेरि लगाउँदै बराठको सिङले भनेर बेलुकातिर फेरि लगाउँदै हिँडेको मगन्ते हो, भिखमङ्गा हो। ए भन भाइ हो देउसी रे, ए धर्म सुन्तली देउसी रे, ए देउसी खेल्दै आए देउसी रे, ए यति दक्षिणा देऊ भैली राम भन्दै हिँडेको हो त। भिक्षाम देई भन्दै बम्बोले भन्दै शम्भो भन्दै भिक्षाटन गरेको पनि होइन, सुनको कमण्डलुमा भिख मागेको पनि होइन। न त उहाँहरूले करोडौँ करोड रुपियाँ लुड्याएर चन्दाको धन्दा लुटको धन्दा सञ्चालन गरेर आफ्नो जेब भर्नु भएको हो, न त कुबेरको ढुकुटी भर्नु भएको छ। उहाँहरूले त अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनोस् भन्नुभएको छ, त्यो सदिच्छा र त्यो पहल गर्नुभएको छ। किशोर नेपालजीलाई म के भन्न चाहन्छु भने तपाईँ बुढो कलमबाज हुनुहुन्छ, तपाईको आँखामा दोषी चस्मा भिर्नु भएछ कि क्या हो? अब इन्जिनियर भन्दा महाइन्जिनियर पल्टिएर यहाँले एक दिन के बयानबाजी गरिदिनु भयो भने होइन त्यो रङ्गशाला यति कच्चा छ कि भोलि त्यो भत्कियो भने धेरै मान्छेको ज्यान जान सक्छ भनेर पनि भनिदिनु भयो। अब यहाँ त के छ भने हल्ला गर्न, अरूको बारेमा टिक्का टिप्पणी गर्न, अरूलाई पेलपाल झेलझाल ठेलठाल गर्न, अनि सर्वसाधारण मान्छेलाई अहिले गरे न त गरे कोडा कर्कट झारपत गर जस्तो हो भनेर यहाँको लागि पेल्न सजिलो छ। तर कुरो भन्दा काम गर्न बहुतै गाह्रो छ। श्रीकृष्णजीले गोवर्धन पहाड उठाए जस्तै धर्मश्री र सुन्तलीजीले पनि सबै अभिभारा लिने हो त। हुटिट्याउले आकाश थाम्न सक्ला र सबैले आनसुकी मानामुठी जे सकिन्छ त्यति मद्दत गर्ने हो। अर्को कुरा भन्न चाहन्छु, यदि कसैले सहयोग गरेन भने पनि सरकारको सहयोगमा र जनस्तरबाट गरिएको पहलमा त्यसलाई कम्प्लिट गर्नुपर्छ। होइन, यस बिचमा पनि जस्तो भरतपुर महानगरपालिकाले महत्वाकांक्षी योजनाको रूपमा रङ्गशाला उठाएको छ भनेपछि भरतपुर महानगरपालिका देशकै प्रमुख आम्दानी हुने स्रोत हुने महानगरपालिका पर्छ। त्यसैले भरतपुर महानगरपालिकाको दायित्व छैन अब मैले यति निर्माण गरेँ, अब म यो निर्माण पछिको काम चाहिँ अब भरतपुर महानगरपालिकाले गर्नुपर्छ भनेर धर्म सुन्तलीजीले भन्नुपर्ने कि नपर्ने? पोइन्ट टु बी नोटेड। तपाईँ अध्ययन नगरी बोल्नुहुन्न, विथ एभिडेन्स तपाईँले बोल्नुहुन्छ थापाजी। जस्तो एउटा कुरा के छ भने महानगरपालिकाले ओनरसिप लिने कुरा, सरकारले ओनरसिप लिने कुरा, 3 तहको सरकार भयो नि। यहाँ स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय संसद युक्त सरकार छ केन्द्रमा। र हाम्रो बराल बहिनीले भनेअनुसार उमेरमा बहिनी नै हुनुहुन्छ, ठिक छ, उहाँको उन्नति होस् प्रगति होस्। र अर्को कुरा के छ भने धर्म सुन्तलीजीले यो कुनै सिधा दान मुठी दान उठाउँदै हिँडेको अथवा कालो मास अथवा त्यो 2-4 पैसा आनासुकी दिनुपर्ने त्यो अवस्था पनि होइन, त्यस्तो दरिद्र नारायण चरित्रका मान्छे पनि उहाँहरू होइन। तर यो एउटा महान दुस्साहस किन हो भने 3 अर्ब 30 करोड भनेको त विनोद चौधरीले आँट्न नसक्ने प्रोजेक्ट हो एक हिसाबले भन्नुपर्दा। तर उहाँहरूले आँट्नु हो त आँट म पुऱ्याइदिन्छु, अजिङ्गरको आहारा दैवले पुऱ्याउँछ भनेर हामी कहाँ एउटा उखान पनि छ, त्यो अनुसार उहाँहरू मसक्क आँटेर अगाडि बढ्नु भएको छ। अब यहाँ उही हाम्रो सुधीर बस्नेतको जस्तो ठुला ठुला कोलोनी त बनाउनु भयो, कम्प्लिट हुन पाएन, भूत बङ्गला जस्तो भयो भने जस्तो अधुरो छोड्न पाइँदैन, त्यसलाई कम्प्लिट गर्नै पर्ने बाध्यतामा हामी छौँ। अब के गर्ने त, वाट क्यान आई डु भनेर उहाँले पनि सोच्नु भएको होला। अब म के गर्न सक्छु भन्ने कुरो त उहाँले पनि सोचिरहनु भएको होला। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि, फुलको आँखामा फुलै संसार हुँदो रहेछ, काँडाको आँखामा काँडै संसार हुँदो रहेछ। त्यसलाई सकारात्मक चस्माले पनि हेर्न सक्नुहुने भयो, दोषी चस्माबाट पनि निहाल्न सक्नुभयो। सकारात्मक दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब त्यो राष्ट्रिय गौरवको आयोजना भएर अभिव्यक्त भइरहेको छ, त्यसलाई भत्काउने, त्यसलाई बिगार्ने, त्यो संरचना लथालिङ्ग गर्ने कुरा पनि भएन। फेरि एकजना महानुभाव जो आफ्नो क्षेत्रमा विषय विज्ञ हुनुहुँदो रहेछ, उहाँले कमेन्ट लेख्नु भएको रहेछ हाम्रो भिडियोमा, भीम गुरुङजीले। उहाँले के लेख्नु भएको छ भने रामपुर कृषि क्याम्पसको शाखा लमजुङको सुन्दर बजार र भैरवामा पनि छ, त्यहाँ पनि एग्रिकल्चर पढाइ हुन्छ, भारतबाट समेत विद्यार्थीहरू पढ्न आउँछन्, जग्गा पनि थुप्रै छ अरे त्यहाँ। उन्नत जातको पशुहरूको नस्ल सुधार गर्नलाई केही समस्या छैन,
कति करोड राँगा बोका गोरुहरू उत्पादन गर्ने हो र त्यो रङ्गशालाले रोक्यो भन्ने कृषि क्याम्पसमा प्राध्यापकहरू कर्मचारीहरू विद्यार्थीहरू स्थानीय जनता सबै चुप छन् कृषि क्याम्पसको। उहाँले यताको उदाहरण दिनुभयो। तर यी आइमाईले मात्र के को सनक चढेको सके आफूले सहयोग गर्नु नसके चुप लाग्नु नि। भाइफाले चोथाले भन्नुभएको छ, माफ गर्नु होला यस्तो शब्द म हाम्रा सम्मानित नारीहरूको निम्ति प्रयोग गर्न सक्दिनँ। आई एम सो सरी। र म ताराजीलाई के भन्न चाहन्छु भने तात्के तात्नु पर्यो, बेड तातेर काम छैन। आजभन्दा 3 वर्ष अगाडि तपाईँले किन ओठमा भोटे तालचा ठोक्नुभयो? अनि तपाईँलाई नै टाउको किन दुखाइ? अनि त्यहाँ रङ्गशाला बन्यो भने घिउ कापर थालैमा भोलि मोदी र इमरान खानको बिचमा यसो बलिङ र ब्याटिङको रमाइलो पनि हेर्न पाइएला। आज फुटबल पछिको आकर्षक उहाँ पनि चितवनवासी नै हुनुहुन्छ, चितवनवासी नै हुनुहुन्छ होइन त। आज फुटबल पछिको आकर्षक क्षेत्र भनेको क्रिकेट पनि भएको छैन। मैले पुण्यजी तपाईँसँग खोजेको जवाफ पाइनँ के। मैले के भनेको छु भने भरतपुर महानगरपालिकाको दायित्व के? उहाँको महत्वाकांक्षी योजना रेणु दाहालजीको महत्वाकांक्षी योजनाको रूपमा यो रङ्गशाला देखाउनु भएको छ उहाँले के। त्यसरी सङ्घीय सरकारका प्रधानमन्त्रीले भर्खरै राजनीति भाषण गर्न जाँदा पनि त्यो रङ्गशालाको ठुलै कुरा बोलेर आउनु भएको छ। प्रदेशका मुख्यमन्त्री डोरमणिजीले पनि त्यो कुरा उठाउनु भएको छ होइन। त्यसले गर्दाखेरि यो अहिले उहाँले पैसा भएन, अब रङ्गशाला अधुरो रहनु पर्यो भनेर मेची महाकालीको यात्रा महाकाली यात्रातिर पनि हुनुहुन्छ। जस्तो भागवतबाट पनि उहाँले करोडौँ रुपियाँ सङ्कलन भयो, प्रतिबद्धता भयो, त्यो हामी पीडित हामीलाई पनि थाहा छ, धेरै घटनाहरू हुन्छन्। तर पनि अब यतिखेर यो रङ्गशाला पुरा गर्न सकिएन भनेर जनतामा जानुभन्दा पहिला भरतपुर महानगरपालिकालाई चाहिँ केही भन्नु पर्छ कि पर्दैन, के लाग्छ यहाँलाई? राइट क्वेसन, गुड क्वेसन। म के भन्न चाहन्छु भने सरकारको यसमा ध्यानाकर्षण भइसकेको छ भन्ने कुरा तपाईँले तथ्यसहित भनिसक्नु भएको छ। अब हुन त हाम्रो ताराजी लगायतका बहिनीहरूले सम्माननीय प्रधानमन्त्रीज्यूको डिटो फोटोकपी गर्ने, क्यारिकेचर गर्ने, उहाँकै भक्तजन भजन मण्डलीको सदस्यको रूपमा धुर्मुस रहनुभएको छ, सुन्तली रहनुभएको छ। त्यसकारण अनुदानको के कमी होला र किन अरूले सहयोग गर्नु भन्ने खालको तर्क वा कुतर्क गरिरहनु भएको छ। भरतपुर महानगरपालिकाले आफ्नो महानगरको 4 किल्ला भित्र सञ्चालित भएको, निर्माणाधीन भएको, बनिरहेको यो रङ्गशालालाई आफ्नो सबैभन्दा ठुलो गौरवको विषय बनाइसकेपछि अपुग बजेट हामी लोकेट गर्छौँ, हामी दिन्छौँ भनेर प्रतिबद्धता पनि त जनाएको होला। दिनुपर्छ, यो दायित्व भरतपुर महानगरपालिकाको हो। म त के भन्छु भने मेची महाकाली अभियानमा 10 गतेदेखि निस्किएका, हाम्रा चैत्र 10 गतेदेखि निस्किएको यो महान जोडी धुर्मुस सुन्तलीलाई बोलाएर महानगरपालिकाको बोर्डको बैठकले हामी यो काम अधुरो हुन दिँदैनौँ, यो प्रतिबद्धता हामी व्यक्त गर्छौँ भनेर लिखित प्रतिबद्धता व्यक्त गर्नु पर्यो। नम्बर 1। नम्बर 2, त्यो प्रदेशको मुख्यमन्त्री डोरमणी सर, म त सर भन्छु किनभने उहाँलाई मैले पहिला शिक्षकको रूपमा चिनेको थिएँ। डोरमणी सरले पनि ठिक छ बजेटको अभावमा यो काम अधुरो रहँदैन भनेर प्रतिबद्धता व्यक्त गर्नु पर्यो र कति बजेट छुट्याउने हो आफ्नो प्रदेश सरकार अन्तर्गत बजेट छुट्याइदिनु पर्यो। कैलाश ढुङ्गेलजी जो मन्त्री हुनुहुन्छ उहाँले गएर त स्थल गुत्रमै नै उहाँले प्रतिबद्धता जनाउनु भएको छ। हजुर। र प्रधानमन्त्रीज्यूले पनि आफ्नो क्यारिकेचर गरेर प्रसिद्ध भएको आधारमा होइन कि वास्तवमा त्यो एउटा राष्ट्रको गौरवको विषय बनेको छ भनेर त्यहाँ यदि महानगर र प्रदेश बजेटले गर्दा रोकिन्छ भने, त्यहाँको बजेट अपुरो हुन्छ भने हामी यहाँबाट पनि थप बजेट दिनेवाला छौँ, तपाईँहरू काम नरोक्नुहोस्, अगाडि बढ्नुहोस् भनेर प्रतिबद्धता व्यक्त गर्नु पर्यो भन्ने मलाई लाग्छ। जहाँसम्म मलाई लाग्छ यो वास्तवमा सरकारले आँट्यो भने धेरै ठुलो बवाल कुनै बजेटको अभावमा रोकिने खालको प्रोजेक्ट होइन। राष्ट्रिय सभागृहमा सबैको उपस्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू र अरू विशिष्ट नेताहरूको उपस्थितिमा पनि प्रतिबद्धता आएको थियो नि त। अहिले फेरि यो रोइनु किन, के का लागि? यो कतिपयले शङ्का गरे जस्तो अपारदर्शी ढङ्गले चन्दाको बाकस लिएर, कुबेरको ढुकुटी लिएर, बोरा बोकेर देउसी भैलो खेल्न हिँडेको होइन उहाँहरू। हजुर। उहाँहरू अपारदर्शी ढङ्गले रकम सङ्कलन गरिरहनु भएको छैन, लाखौँ करोडौँको खेल चलाउनु भएको छैन। न त हौदामा हात्ती बाँधिएको छ, न तबेलामा घोडा छ उहाँहरूको, न कुनै जमिन जोडेर जमिनदार हुने सोख छ, न त उहाँहरू कुनै BMW चढ्नको लागि यो अभियान गरिरहनु भएको छ। मेरो विचारमा उहाँहरूलाई के लागेको हुनुपर्छ भने अब सरकारको तर्फबाट उदासीनता व्यक्त भइसकेपछि यो त अधुरो रहने भयो। अलिकति कलाकारहरू स्वाभाविकले भावुक हुन्छन्। टम क्रुज र एन्जेलिना जोलीको सम्बन्धमा बिखराव आइसकेपछि फरिद जकरियाले भनेको एउटा कुरा म सम्झिन्छु, कलाकारहरू चाहिँ आफ्नो हरेक कुराको बारेमा ओभर सेन्सिटिभ हुन्छन् रे के।
हरेक विषयवस्तुलाई लिएर उनीहरू एकदमै एक्साइटेड हुन्छन्। सायद उहाँहरूमा पनि एक्साइटेड प्रवृत्ति बढ्यो र उहाँहरूले यो सोच्नुभयो कि ओहो अब मेची टु महाकाली नगर्ने हो भने, देश विदेशमा रहेका देशभक्त इमान्दार मनकारी साथीहरूलाई अपिल नगर्ने हो भने सरकारको भर परेर मात्रै नहुने रहेछ भन्ने उहाँहरूलाई लागेको होला। तर ढुक्क हुनुहोस् धुर्मुसजी, सुन्तलीजी, यो रङ्गशाला बनेरै छाड्छ। यो विरुद्ध काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार सही भयो। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ। परार साल डोजर चल्दा पनि हामीले भनेका थियौँ त्यो डोजर हाम्रो छातीमा चलेको छ भनेर। अनि त्यति मात्रै हो र जब पोहोर सालको कुरो म तपाईँलाई गर्दैछु, फेरि पनि त्यहाँ एउटा वितण्डा मचियो, फेरि पनि एक खालको झमेला लाग्यो। हामीले गएर आनासुकी मानामुठी जे जति सक्छौँ त्यही गएर सहयोग गरेका थियौँ र अहिले सहयोग जुट्ने क्रम पनि जारी भएको छ र यसलाई हामी स्वागत गर्न चाहन्छौँ र एक पैसाको पाई हिसाब किताब हामी चुस्त दुरुस्त राख्छौँ भनेर उहाँले मसँग पनि उहाँको नियतमाथि शङ्का छैन। काठमाडौँको चाबेलमा उहाँको घर छ, सगोलको सम्पत्ति छ। उहाँ सामान्य खाना नपाउने व्यक्ति होइनन्, एउटा कलाकारको रूपमा भन्दा पनि उहाँको सामान्य परिवार चलेकै छ। त्यो परिवारको मान्छे धुर्मुस सुन्तलीजी आफ्नो एउटा इमेज बनाइसक्नुभएका व्यक्ति आज मेची महाकालीको क्रममै हुनुहुन्छ। आजै मात्र पनि सुर्खेतमा उहाँले केही रकम सङ्कलन गर्नुभएको छ। तर मैले भरतपुर महानगरपालिका बागमती प्रदेश र सङ्घीय सरकारको कुरासँग ल्याएर जोड्न खोजेको, जहाँ सबैतिर नेपाल कम्युनिस्ट पार्टी, कहीँ माओवादी होला, कहीँ नेकपा एमाले होला, या त एमालेको नेता पनि हुनुहुन्छ। त्यसैले भन्न खोजेको तपाईँको प्रधानमन्त्री र मुख्यमन्त्रीलाई के भन्नुहुन्छ? हाम्रा बहिनीहरूले यहाँ खाडो जगाएको कुरो यही हो। उहाँ नेकपाको खाँटी कार्यकर्ता हो, नेकपा एमालेको प्रधानमन्त्रीको भक्त हो। त्यसकारण यो जम्मै नेकपाको कारण यो भित्रभित्रै के सेटिङ मिलाइएको छ भन्ने बराल बहिनीलाई बरालिएर त्यो खालको शङ्का भयो। तर म के भन्न चाहन्छु भने उहाँ त कलाकार हो नि, होला उहाँको आस्था विश्वास एउटा होला। उहाँ वास्तवमा नेकपा एमालेको भोटर पनि हुन सक्नुहुन्छ, भोलि नेता पनि हुन सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। त्यो उहाँको छनौट र स्वतन्त्रताको कुरा हो। इन्डिभिजुअल लिबर्टीलाई हामीले लोकतन्त्रमा जहिले पनि सम्मान गर्ने गर्छौँ। देशको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति हरेकले पहल गर्नु, होस्टेमा हैसियत गर्नु दायित्व हो। तर जहाँसम्म मलाई लाग्छ, मेरो बुझाइ के हो भने अब भरतपुर महानगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारले उहाँलाई बोलाएर अथवा टेलिफोनमा तपाईँ धेरै दुःख नपाउनुहोस्, तपाईँको यो योजना भनेको राष्ट्रिय गौरवको योजना हो, यसलाई कम्प्लिट गर्ने दायित्व तीन तहको सरकारको अथवा हाम्रो सरकारको हो। हामी यसलाई एट एनी कस्ट, एट एनी रेट यो पुरा गर्छौँ, तपाईँ ढुक्क हुनुहोस् भनेर उहाँलाई यो जुन ढङ्गको अहिलेको मुभ छ त्यसको लागि दुःख नगर्नु भन्नु पर्यो र उहाँलाई मद्दत गर्नु पर्यो। होइन भने त अब सरकार बोल्दैन। म त स्पष्ट छु, किनभने हाम्रै सरकार भए पनि मैले भन्नुपर्छ, सरकारले ओठे भक्ति मात्रै गर्छ, ओठे प्रतिबद्धता व्यक्त गर्छ, काम कुरो केही गर्दैन। अनि उहाँलाई रकम पनि जुट्दैन, नैतिक प्रश्न पनि आयो, फेरि अधुरो संरचना सबैभन्दा खतरनाक हुन्छ। बरु संरचनै नबनाउनु राम्रो हो भन्ने हिसाबले उहाँ अलिकति एक्साइटेड भएर आत्तिएर मेची महाकाली दौडा गर्नुभएको। यतिखेर उहाँले काम गरिराख्नु भएको मान्छेले उहाँ रोएर जानु भएको छ क्या, उहाँको स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो के। भोलि उहाँलाई हेर्ने युवाहरूले अब देशका लागि के गर्ने योगदान भनेर पछि पर्यो भने के भन्नुहुन्छ? अमूल्य प्रश्न गर्नुभयो, यसको निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भावुक मान्छेहरूको स्वास्थ्य खराब हुन्छ, दिनको भोक न रातको निन्द्रा हुन सक्छ, उहाँलाई धेरै टेन्सन हुनसक्छ, चिन्ता हुनसक्छ, ब्लड प्रेसर बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि उहाँका हरेक कुरालाई हृदयङ्गम गर्दै सरकारले छिटोभन्दा छिटो उहाँलाई आश्वासन दिएर, आश्वासन दिने मात्रै होइन पुरा गर्नु पर्यो र गर्छ पनि मलाई विश्वास छ। किनभने सरकारलाई यो योजना मन परेको छ, त्यहाँ रङ्गशाला बन्नुपर्छ भन्ने कन्सर्न सरकारको पनि हो, जनताको पनि हो। सबै हिसाबले या त अब हुन त सेयरको पनि कन्सेप्ट आएको छ, सेयर किन जारी भएन भन्ने प्रश्न पनि हो। जस्तो एउटा कुर्सीको 1 लाखले गर्दा 24,000 कुर्सी हुँदा लगभग 2 करोड 40 लाखको त त्यहाँ कुरो आइसकेको छ होइन, 2 अर्ब 40 करोडको कुरो आइसकेको छ भने अब यसलाई लक्ष्य लिएर जाने हो भने यो सेयरमा पनि परिणत गर्न सकिन्छ भन्ने एउटा कुरा आएको छ। के सम्भव छ? अब यस्तो पीपीपी भन्छ नि, पब्लिक प्राइभेट पार्टनरशिपको आधारमा पनि कम्प्लिट गर्न सक्ने अवधारणा अगाडि आएको छ। जहाँसम्म मलाई लाग्छ यसलाई जुनसुकै जोड वा कोणबाट पनि
सम्पन्न गरी छाड्नुपर्छ। यो भत्काएर यो बिगारेर यो अधुरो छाडेर त बेकारको टेन्सन हुन्छ, त्यो सबैभन्दा घटिया काम छ। भरतपुर महानगरपालिका र धुर्मु सुन्तली फाउन्डेसनको बीचमा सम्झौताको बुदा नम्बर 3 मा प्रष्ट लेखिएको छ यो रङ्गशाला निर्माणपछि यसको सञ्चालन गर्ने चाहिँ जिम्मेवारी भरतपुर महानगरपालिकाको हुनेछ भनेपछि यसमा बनाउने दायित्व पनि त भरतपुर महानगरपालिकाको हुन्छ नि, होइन? धुर्मु सुन्तली फाउन्डेसनले एक हिसाबले आफ्नो एउटा ओनरसिप भन्दा पनि ज्यादा सक्रियता र एक हिसाबले भन्नुपर्दा आफ्नो यसलाई ठ्याक्कै नेपाली जनजीवनको भाषामा भन्नुपर्दाखेरि आफ्नो अपनत्व, भावनात्मक अपनत्व स्थापित गर्नको निम्ति यो पहल गरेको हो। स्वामित्व त आखिर सरकारकै हुन्छ, महानगरपालिकाकै हुन्छ। यदि महानगरपालिकाले अब बुट प्रणालीमा लाने हो कि केमा जाने हो यसको विषयमा लेट्स डिबेट। तर कुरा के हुन्छ भने भावुकतामा कुनै पनि कुरा सञ्चालन हुन सक्दैन। मतलब भावनात्मक हिसाबले धुर्मु सुन्तलीको महान स्तुत्य पहलमा यो अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला सम्पन्न भयो भनेर लेखिँदा उहाँको इतिहास अमर हुने हुनाले र कुल पनि एकदमै धन्य हुने हुनाले यसको श्रेय, यसको जस उहाँलाई दिनुपर्छ र म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यो बापत। तर महानगरपालिका, प्रदेश सरकार र केन्द्र सरकारले उहाँलाई यथोचित बजेटको व्यवस्था गरेर यो छिटोभन्दा छिटो कम्प्लिट गर्नुपर्छ। त्यसमा भरतपुर जस्तो ठाउँ जहाँ रेणु दाहालजी त हुनुहुन्छ अरे, देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो हिजो विगतमा अहिले पनि नेपालको राजनीतिका एउटा शीर्ष नेता हुनुहुन्छ, होइन? उहाँलाई बजेट पुर्याउन त्यति गाह्रो होला र भने? हुँदैन, मन हुनुपर्छ र यसमा बिचमा खेल्ने तत्त्व हुनु भएन। अलिकति मलाई के लागेको छ भने कता कता जस्तो सङ्घीय सरकारको प्रतिनिधिको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यू नेकपा एमालेको, हजुर हजुर, अनि त्यसपछि अहिले अचानक पार्टीमा एक ढङ्गले अदालती निर्णयपछि नेकपा माओवादी केन्द्र पनि बिउजिएको हुनाले रेणु दाहालजी नेकपा माओवादी केन्द्रको र अब तानातानमा उहाँ पर्नु हो कि साँडेको जुदाई बादशाहको मिचाईको नियति हुने हो कि अब उहाँलाई नेकपा एमाले भएर खुल्नु पनि उहाँले हुँदैन अहिले पब्लिकको बिचमा। हुन त उहाँको इन्डिभिजुअल लिबर्टीको कुरा हो, त्यसमा हामी हस्तक्षेप गर्दैनौँ। अलिकति उहाँको भावनात्मक लगाव जसले जति भने पनि प्रधानमन्त्रीज्यू अर्थात् नेकपा एमालेमा छ, यो कारणले महानगरपालिकाले छाती अलिकति उधार नबनाएको हो कि भन्ने देखिन्छ। नबनाउँदा त रेणुजी जो अहिले मेयर हुनुहुन्छ उहाँलाई नै घाटा हो नि, भरतपुरवासीलाई पनि त हो नि, होइन? हो, यो भरतपुरको गौरव हो एकदम। यसले त भोलि उहाँहरूलाई त्यो देखाएर चुनावमा जान पनि सजिलो हुन्छ। जस्तो सँगै रहेको अर्को गण्डकी प्रदेश जोडिन्छ, उताबाट बागमती प्रदेश त भइहाल्यो, होइन? उहाँहरूको त सँगैले गर्दा यो त अब उहाँहरूको नाक जाने भयो नि त, होइन? हो, त्यही नाक जोगाउन राष्ट्रको गहनालाई उत्साहित गर्नको लागि गहना भनेका कलाकार र यो प्रोजेक्ट पनि इन टाइम सम्पन्न गर्न कुनै कसर बाँकी राखिनु हुँदैन। हस्, समय दिनु हो, यसका लागि धन्यवाद। धन्यवाद। समाजको आवाज.com